Ora. Kok cuma muslim? Hajur. अस्ति समय यहाँ हरियादेखि थियो, अहिले खाली खाली तर कोदो रोपेछ है त्यहाँनिर। यो चाहिँ क्या पुरा यहाँ माथिदेखि तलसम्म खिच्नु मन लाग्यो क्या मलाई चाहिँ। बिचमा चाहिँ यस्तो छ, देखिँदैन। बिचमा चाहिँ ए यहाँ चाहिँ बिचमा चाहिँ हरियो अनि तल फेरि त्यस्तो क्या। त्यही त नि रोप्ने रोप्ने भन्दैछ लास्टमा रोपेन। त्यही त त्यही भएर त यो सबै हरियो भएपछि चाहिँ भिडियो खिच्न आउनु पर्नेछ भनेको क्या। यहाँ माथिबाट कति राम्रो देख्छ होला। अनि हामी चाहिँ जाँदैछौँ आज फेरि डोको बोकेर कटहरू लिनु। कतिवटा दिनुहुन्छ तिमीले खोइ पनि माथि छ उकालो। माइ गॉड, अस्ति हामी सकाला गयौँ नि हाम्रो त्यही उकालो हो कि आज जानुपर्ने। माइ गॉड, बिहान बिहानै जाँदैछौँ हामी चाहिँ। खोइ म होला बाजेले हुँदा कर यो कुकुरले पछाएको पछाएको गर्छ नि, त्यसलाई पनि एउटा म होला लगाइदेऊ न, एउटा भए पनि बोक्छ नि भन्नु त। यहाँनिर छ क्या यो चाहिँ घाँटीमा झुन्डाइदिनु कस्तो गर्थ्यो होला। ऊ तिर किन्नुपर्छ नि, यहाँ भुइँभरि पो रहेछ। आम्मा, पहिला पहिला भयो एउटा सुँग्नु पनि भेटिँदैन थियो, आजकल अन्त गाउँमा मान्छे नभएर होला। त्यो रिठै पनि अस्ति आन्टीले भनेको, अनि बच्चाहरू पहिलाको जस्तो आएर खेद्नु मन लाग्यो भन्दै थियो होइन, भनेको होइन। हर्रा, यो पनि खाँदाखेरि पानी खाँदा, यो खाएर पानी खाँदा गुल्ली हुन्छ होइन, अमला जस्तै। तर सबै धुलो धुलो थियो, नखाने हेरेको पानी परेर चपचप। कुङसेम्पा बाजेहरूको घर यहाँ माथि लेखाली बजुहरूको घर। यहाँ बरबिपल ठुलो मामाहरू यहाँ पूजा गर्न हुँदो अरे पहिला, त्यत्रो तलबाट यहाँबाट बाटो थियो पहिला चाहिँ। अझै रोड खनेर यस्तरी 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 घुमेर घर आइपुग्यो। त्यही भन्ने कुरा गरेको सुनेको थिएँ बेलुका त्यो गर्दाखेरि भात हुनु पकाउनु हतार के को सुन्नु सल्लाह त। म त घरको छेसो छेसो गयो नि त, म त भात दिदी भएको नि त्यस्तै सुनेको थिएँ। अनि उपन फेर्ने भन्नु त्यस्तो सुनेको त्यो फेर त भन्नु भएन भने चाहिँ भन्नु त्यो जहिले भएन भने चाहिँ अनि बिहोरा त्यस्तै देखिहाल्छ। टुप्पा ऊ फुटे टुप्पा आमामा नाचुको हिँड्दो रहेछ फेरि तान बक्सिङ भयो नि त।
बोकेर यसरी कसरी जोगाउनु 10 घन्टा जोगाउन हेरेर बसे मात्र बोल्दा ए त्यहाँ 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 टेक्ने हो भनेर फेरि कटर हेरेर त्यत्रो मेरो क्यामेराले भरे त्यहाँ नि लडेर मान्छेको कटर चाहिँ बात्तै भएर भयो नि अनि कत्रो कत्रो त उयो त्यहाँ भिडियो नै यत्रो देखिन्छ कि पल्लो घर आइपुग्न आँट्यो अब अफ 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 सेउ घरमा एकैचोटि अरे बाटो चिप्लो पानी पऱ्यो धनर चिप्लो चाहिँ चिप्लो होइन पर्सि शनिबार भाले खानुपर्छ भाले घरि कुखुरा गनाएको छ फ्यालेर फुल होइन त फुल्दैन गर्नु लाटिएर अरे धुवाई धुवा एनी वे म चाहिँ जाड पकाउँदैछु कि यो चाहिँ पर्सि हाम्रो छौवा हुन्छ प्राय चाहिँ अब भदौको पहिलो हप्तामा जुन दिन चाहिँ शनिबार पर्छ नि त्यो दिन चाहिँ छौवा गर्छ अरे कि तर यो साल चाहिँ भदौ एक गते नै शनिबार परेको छ नि त भदौ एक गते शनिबार चाहिँ हाम्रो छौवा छ छौवा चाहिँ मेनली किन गर्छ भन्दाखेरि नयाँ अदुवा चढाउँछ कुलपित्रीलाई अनि त्यहाँदेखि नयाँ धान चढाउँछ क्या नयाँ धानमा नै मेनली चाहिँ ऊ अरे के अरे थापा चिनी अनि किनभने त्यो छिटो पाक्छ खै के भन्नुहुँदै थियो त्यही हो जे भए पनि नयाँ अदुवा र धान चढाउने बेला हो क्या यो छौवा चाहिँ उभौलीमा चाहिँ त्यो पहिलो अन्न मकै चढाउँछ नि त्यस्तै अहिले चाहिँ अदुवा र ऊ धान क्या अदुवा चाहिँ त्यो अस्ति अस्मिता र मैले रोपेको थिएँ नि हो त्यो अदुवा अनि हामी राईहरूले चाहिँ होइन न सबै राईहरूकोमा त्यस्तै हुन्छ कि हामी चामलिङको मात्र हो कि थाहा छैन होइन किनभने डिफ्रेन्ट राई डिफ्रेन्ट टाइपको भाषा रीति थितिहरू त गर्ने पाराहरू डिफ्रेन्ट हुन्छ नि त त्यही भएर क्या अनि हाम्रो चाहिँ यो अब छौवामा नयाँ अदुवा नचढाइकन चाहिँ हामीले नयाँ अदुवाहरू खानु हुँदैन क्या सो अब नि अब नयाँ अदुवा चढाइन्छ अनि त्यसपछि मात्र नयाँ अदुवा खानु मिल्छ क्या सो अब भदौ एक गतेदेखि चाहिँ हामीले नयाँ अदुवा खानु थाल्दा हुन्छ खाँदा हुन्छ त्योभन्दा अगाडि चाहिँ खानु हुँदैन सो त्यो पूजा गर्ने पर्सि सो त्यति बेला म देखाइहाल्छु त्यो भिडियो गरिहाल्छु सो डन्ट वरी अरे अनि यहाँ आज चाहिँ थोरै पोर्सनमा किन जाड पकाएको भन्दा यो चाहिँ अलिक चोखो पकाउनु पऱ्यो अनि त्यसपछि हाम्रो मछामाको के भन्छ त्यसलाई घ्याम्पा त्यो चाहिँ सानो क्युट पाराको छ अरे अनि ठुल्ठुलो पनि हुन्छ पहिला हाम्रो पनि ठुलो थियो अरे अहिले चाहिँ अलिक सानो राख्नु भएको छ क्या अनि त्यही भएर सानोमा थोरै पकाएर चोखो आज पकाएर लगाइराख्ने अनि त्यो छौवाको दिन चाहिँ नि त्यहाँ हाम्रो मछामाको जाड यसो निकालेर चढाउनु पर्छ क्या चुल्हाहरूतिर कुलपित्रीलाई यसो त्यही भएर आज म जाड पकाउँदैछु है सियु पर्सि कहिले त अब हुइलुङको दिन त अझै आउनु बाँकी छ अहिलेलाई चाहिँ भयो
मिठो उठ्नु राम्रो उठ्नु है ओके आज हामी जाँदैछौँ यो किरा लागेको आँप टिप्नु किरा किरा एउटा आँप झरेको हुन्छ होइन अनि टिपेर ल्यायो के खानु त एउटा पाइपो एक गाँस पनि हुँदैन आज कतिको माछा मारिन्छ भन्ने कतिको आँप राम्रो भेटिन्छ एक डालो आँप यो सबै खानु मिल्ने भए कस्तो हुन्छ सबै किरा मरेको छ हजुर आऊ साउन भदौमा आँप टिपेर छेबे खान पाइन्छ भने के त होइन हो नि वा खाने बेलामा छेबे के नाम छ अब यहाँ बसेर किरा टोकलाई किरा हेर्नुहोस् है यो किरालाई के गर्नु ए यहाँ हुनुहुन्छ रातो खानु हेर्नुहोस् हजुर यस्तो हुन्छ हामीसँग आत्मा किरा यस्तो हुन्छ यसको केही दबाई पाइन्छ भने तपाईँहरूले कृषिमा निकाल्नुहोस् हामी किन्छौँ हामी किनेर चलाउँछौँ म त अलिक यो दबाई हानेको नहानेको केही त भएको होला पो ठुली मेरो त्यत्रो साह्रो त अनि आँप राम्रो किरा नहुनु थोरै खाइन्छ नि त थोरै खाइन रक्सी पकाउनु भयो अरे होइन कस्तो पकाइन पकाइ त अनि त्यो के चाहिएको अन्त रास सिममा पाएन है पाएन यत्रो दाना छ लु हेर्नुहोस् हजुरहरू यस्तो दानामा यत्रो किरा लागिरहेछ अनि हामी कृषिले के गरेर खानु र दबाई यहाँनिर दबाई पायो भनेदेखि हामीलाई भनिदिनु पर्यो हाम्रो घर दिक्तेल हो मजुवा दुबे सानो सानो छ है सानो सानो छ त यो सबै किरा यो के भएर किरा लागेको यसलाई यसले टोक्यो भने त्यही त बाँचिँदैन अरे यसले टोक्यो यो किराले है आफूले होइन यस्तो यस्तो यहाँ किरा धरेछ लु लु किरा धरेछ किरा कुकुरको एउटा केटा कुकुर झेका भन्दैन त्यही हो यो बगानबाट पाउनेहरूले चाहिँ के दबाई लाउँछ गल्छ जानु होइन सघाउँदैन कतिवटा बिहे गर्ने अब धान पाकेपछि होइन मुसाले बिहे गर्छ अहिले ल खेतिरहेको छ खेतिपछि चाहिँ बिहे गरेर थुप्पारे थुपारेको छ अरे अनि धानहरू थुप्पारो अनि खेतहरू हाम्रो मान्छेको जस्तै पकाउनु पर्यो त राख्थ्यो होला आएर आएको नि त्यत्रो पानीमा झरेको पानी झरेको
नकाट्नु अरे अब तिमी लुगा दाइ भन्दै ल नठो है।